गैंडाकोट नगरपालिका वडा नम्बर 16 मा ग्राभेल वितरण प्रक्रियामा अनियमितता भएको भन्दै स्थानीयले छानबिनको माग सहित गैंडाकोट नगरपालिकामा बिहीबार ज्ञापन पत्र बुझाएका छन्। भ्रष्टाचार मुक्त समाज निर्माणका लागि सचेत युवा समूह गैंडाकोटका तर्फबाट संयोजक सञ्जय थापाले नगर उपप्रमुख शान्ति कोइराला मार्फत नगर प्रमुख मदन भक्त अधिकारीलाई ज्ञापन पत्र दिनुभएको हो। ज्ञापन पत्रको बुदार्थमा गैंडाकोट 16 वडा अध्यक्ष विनोद कुमार मल्ललाई गरिएको छ। ज्ञापन पत्रमा ग्राभेल सही ठाउँमा झारिएको भए किन उठाइयो, गलत ठाउँमा झारिएको भए किन फिजाइयो भनी प्रश्न गरिएको छ। अगाडि भनिएको छ, सामान्य जनताले कानुन मिच्दा वा अनियमितता गर्दा सामाजिक तथा कानुनी कारवाही भोग्नुपर्ने प्रचलित व्यवस्था अनुसार भइरहेको छ। तिनै जनताका रक्षकहरू नै भक्षक बनी कानुन मिचेको कुरा मिडिया मार्फत र व्यवहारले समेत पुष्टि भएको एवं स्वयंले स्वीकार गरेकाले कानुनका दृष्टिमा सबै समान भन्ने नारा बमोजिम गैंडाकोट 16 ग्राभेल वितरण प्रक्रियामा भएको अनियमितता छानबिन गरी उच्च कारवाहीको माग गर्दछौ। नगर उपप्रमुख शान्ति कोइरालालाई ज्ञापन पत्र बुझाइसकेपछि प्रतिक्रिया दिँदै युवा समूहका संयोजक थापाले जनप्रतिनिधिहरूले गलत काम गरेकाले आफूहरूले खबरदारी गरेको बताउनु भयो। ठाउँमा भएका हरेक गतिविधिलाई नियाल्ने कुरो, खबरदारी गर्ने कुरो त सचेत नागरिकको कर्तव्य हो, तर यहाँ मात्रै नभएर हरेक ठाउँमा हरेक विषयमा गर्न सक्नुहोस् हजुरहरूले पनि, केही काम सही ठाउँमा प्रयोग होस्। अब त्यो बारेमा त हामीलाई पनि खासै जानकारी छैन, उहाँको अध्यक्षले उहाँले उहाँहरूले नै भन्नुहोला, हामीले पनि दोहोऱ्याइ कुरा सुन्नु पऱ्यो होइन, के छ कसो छ मेयर साहबलाई बुझाउँछु। ज्ञापन पत्र ग्रहण गर्दै नगर उपप्रमुख कोइरालाले सुशासनमा आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले ज्ञापन पत्र नगर प्रमुख अधिकारीलाई बुझाउने जानकारी गराउनुभयो। गएको जेठ अन्तिम साता गैंडाकोट नगरपालिका वडा नम्बर 16 अमरापुरीमा वडाको बजेटबाट बाटोमा खन्याउन भनी ल्याइएको दर्जनौ ट्र्याक्टर ग्राभेल मध्ये करिब 10 ट्र्याक्टर ग्राभेल निर्माणाधीन एक रिसोर्टमा खसालिएको थियो। रिसोर्टका संचालक द्वय वडा सदस्य रत्नबहादुर बोहरा र उहाँका भतिजा दिनेश बोहरा हुनुहुन्छ। निर्माणाधीन रिसोर्ट परिसरमा ग्राभेल खसालेको तर आवश्यक ठाउँमा नखसालेको भन्दै स्थानीयवासीले विरोध गरेपछि रिसोर्ट परिसरबाट आधा आधी ग्राभेल उठाइएको थियो। यस विषयमा मुकुन्दसेन टेलिभिजनले स्थलगत रिपोर्ट प्रस्तुत गरेको थियो। म सञ्जय थापा, गैंडाकोटको स्थानीय। हाम्रो वडामा भएको ग्राभेल अनियमितताको विषयमा छानबिनको समिति गठन गरिदिनु हुन भनेर मेयर साहबलाई अनुरोध गर्न आएको। छानबिन समिति बनाएर त्यस विषयमा अनुसन्धान गरिदिनु हुन कि भ्रष्टाचार भएको हो कि होइन? भ्रष्टाचार भएको नै हो, यो पहिला पनि उहाँले मिडिया मार्फत स्वीकारिसक्नुभएको छ। उहाँको वडाध्यक्षले पनि अनियमितता भएको हो, त्यसलाई हामीले सच्चाइएको उठाएर फेरि सार्वजनिक ठाउँमा लैयो भन्ने कुरा चाहिँ उहाँले आफै मिडियामा सार्वजनिक रूपले भन्नुभएको। त्यो विषयमा अब मेयर साहबद्वारा जुन प्रतिबद्धता भयो शपथ ग्रहणको बेलामा, त्यसलाई उहाँले कतिको अगाडि बढाउनुहुन्छ भन्ने हामी हेर्न चाहन्छौँ। त उहाँले चाहिँ जुन बेला गाविसको बजेटबाट आएको जुन ग्राभेल उसारिराखेको छन्, त्यो गाविसबाट आएको ग्राभेल चाहिँ कसले खसाल्ने हो? त्यो भतिजोले खसाल्न मिल्छ वा मिल्दैन? त्यो समितिले गर्न मिल्छ वा मिल्दैन? वा वडा सदस्यले गर्न मिल्छ वा मिल्दैन? यो कुरालाई साँची राखेर काम गर्ने हो। कुनै पनि मान्छेले सदस्यले भतिजोले खसाले भनेर कसले बताउँछ? यो निर्देशनमा यथावत नियतसम्मतै भएको हो यो कुरा, र यसलाई सच्याउनको लागि विविध प्रकारको कुराहरू सिर्जना गरिएका हुन्। अब यो सिर्जना गरिएको कुरामा के सत्य हो त्यसलाई हामीले चाहिँ छताछुल्ला गरेर सत्य तथ्य बाहिर ल्याउनुपर्छ।